राजनैतिक दलहरूको केन्द्रीकृत मानसिकता प्रदेश राजनीतिमा प्रतिविम्बित कोशी प्रदेशको अस्थिर राजनीतिको प्रभाव समग्र संघीय संरचनाले बेहोर्नु पर्ने चुनौती धरान उपमहानगरपालिकामा साम्प्रदायिक हिंसा भड्किन नदिन चौविस घण्टे निषेधाज्ञा जारी सामाजिक सद्भाव कायम गर्न सर्वदलीय अपील चेतनाको कमी र अभिभावकको लापरवाहीका कारण तराईका बालबालिकामा कुपोषणको समस्या बढ़दो मध्येस प्रदेशका बारा पर्सा र रौतहटका बालबालिका बढ़ी आफ्नै गिरफ्तारी दिएका अमेरिका पूर्व राष्ट्रपति ट्रम्प धरोटीमारिहा र महिला टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजको अन्तिम खेलमा नेपाल मलेसियासँग पराजित पराजयका बावजुद फाइनलमा नेपालले हङकङसँग प्रतिस्पर्धा गर्ने प्रदेश संरचनाहरू जसरी कल्पना गरिएका थिए उसै गरी, गरी चल्न सकेका छैनन् राजनीतिक दलमा व्याप्त केन्द्रकृत मानसिकताको छाया प्रदेश राजनीतिमा पनि पर्ने गरेको छ प्रदेश सरकारको गठन या विघटन दुवैका लागि कि त केन्द्रको मुख ताक्ने वा केन्द्रको निर्देशन अनुसार चल्दा यो बीचमा प्रदेशमा बनेका सरकारहरूको दैनिकी आशाप्रद छैन त्यसको पछिल्लो ज्वलन्त उदाहरण हो कोशी प्रदेश सरकार कोसी प्रदेशमा केन्द्रीय सत्ता समीकरण अनुसार उद्धव थापाको नेतृत्वमा बनेको सरकारलाई दुई पटक संवैधानिक अडचन आइसकेको छ कोशी प्रदेशको अस्थिर राजनीतिको प्रभाव समग्र संघीय संरचनाले बेहोर्ने त होइन भन्ने प्रश्न उठ्न थालेको छ केन्द्रीय सत्ता समीकरण अनुसार कोशी प्रदेशमा एमाले नेतृत्वको सरकारलाई विस्थापित गर्दै गत असार 21 गते मुख्यमन्त्री बनेका उद्धव थापा नेतृत्व सरकारले दोस्रो पटक संवैधानिक अर्चनको सामना गरिरहेको छ तिरानब्बे सदस्य प्रदेश सभामा नेतृत्वका लागि आवश्यक सड़चालिस मत स्थापित गर्न नसक्दा प्रदेश सभामा संवैधानिक अर्चन देखा परेको हो असार बाइस गते सभामुख बाबुराम गौतम समेतको समर्थनमा कंग्रेसको नेतृत्वमा सरकार गठन भएको थियो सभामुखलाई राजीनामा गर्न लगाएर आवश्यक मतको सुनिश्चित गरेका सत्ता गठबन्धनका विरूद्धमा सर्वोच्चको आदेशपछि पुनः मत सच्याउँदा फेरि समस्यामा परेको छ मुख्यमन्त्री थापाले दोस्रो पटक विश्वासको मत लिने दिन भदौ चार गते प्रदेशसभाको अध्यक्षता गरिरहेका सत्ता गठबन्धनका इस्राइल मन्सूरीले सरकारका पक्षमा मतदान गरेपछि संवैधानिक बाधा आइपरेको हो कोशी प्रदेशमा देखिएको राजनीतिक दे गतिरोध स्वयं सत्ता गठबन्धनलाई नै चित्त बुझेको छैन माओवादी केन्द्रका प्रदेश सांसद गणेश प्रसाद पराजुली भन्छन् यहाँको प्रदेशको चाहिँ अङ्कगणित यहाँको भावना यहाँको जनमतको आधारमा सरकार बन्नु र विघटन हुनुपर्ने हो हु। अब चाहिँ माथि अब जस्तो गठबन्धन बन्छ केन्द्रमा त्यही गठबन्धन अनुसार सरकार बनाउनु पर्ने बाध्यता चाहिँ नि जो सिर्जना भएको छ अब यसलाई त अब के भन्ने यो त केन्द्र प्रशासित चाहिँ मानसिकताको कारणले नै यो सबै गडबड भइरहेछ नि कोसी प्रदेशमा देखिएको संसदीय गतिरोध यसअघि अन्य प्रदेशले पनि सामना नगरेका होइन कंग्रेस र माओवादीको विवादले लुम्बिनी प्रदेश सरकारले अझै पूर्णता पाउन सक्छ छैन दसजनाको मन्त्रीमण्डल बनाउनु पर्ने भए पनि प्रदेशमा अहिले सात जना मात्रै मन्त्रीहरू छन् तीनजनाको अझै टुङ्गो लागेको छैन भने गठबन्धनभित्र मन्त्रालय थप्ने मौखिक सहमति भएको छ सा। गत वैशाख पन्ध्र गते कंग्रेसका दिल्ली चौधरीको नेतृत्वमा लुम्बिनी प्रदेशमा सरकार गठन भएको थियो त्यो बीचमा केन्द्रकै के दबावका का कारण प्रदेश सरकारले पूर्णता पाउन सकेन लुम्बिनी प्रदेश कंग्रेस सांसद प्रचण्ड विक्रम न्युपाली भन्छन् कुरा सकेर बनाएर त्यसपछि गर्ने भन्ने कारणले गर्दा हो अब सहमति करिब करिब भइसकेको छ भागवण्डामा र यो एउटा एउटा विधेयकहरू पनि पास गर्ने समितिहरू पनि बनाइसकेर समितिहरू बनाइसके पछाडि मन्त्रीलाई पूर्णता दिने भन्ने कुरा भएको कारणले गर्दाखेरि ढिला भएको सुदूरपश्चिम प्रदेश सरकारमा पनि नयाँ सत्ता गठबन्धनका कारण राजनैतिक अस्थिरता देखियो केन्द्रीय सत्ता गठबन्धन अनुसार गत माघ छब्बीस गते प्रदेशको मुख्यमन्त्री बनेका कमल बहादुर शाहले सोही दिन कंग्रेसका प्रकाश देवबालाई भौतिक पूर्वाधार विकास मन्त्री र एकीकृत समाजवादीका नरेश साईलाई आर्थिक मामिला मन्त्रीमा नियुक्त गरे करिब चार महिनापछि गत जेठ छ गते तीन मन्त्री र रा एक राज्य मन्त्री थपिए भागबण्डामा असन्तुष्टि जनाउँदै सरकारमा सहभागी नभएपछि सत्तारूढ दल नागरिक उन्मुक्ति पार्टी का कारण प्रदेश सरकार समस्यामा थियो केन्द्रमा कुरा मिलेपछि करिब छ महिनापछि गत साउन सत्र गते प्रदेश सरकारमा नागरिक उन्मुक्ति पार्टीका रामेश्वर चौधरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा नियुक्त भएसँगै सरकारले पुनः संघीय विज्ञ तथा राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटा दलहरूले प्रदेशलाई नेता व्यवस्थापनको थलो बनाउँदा थप समस्या निम्तिएको बताउँछन् उनले भने अब जनताले खोजेको व्यवस्था होइन हेर्नु होइन जनताले खोजेको चाहेको भने चाहिँ सुशासन हो नि विकास हो समृद्धि हो स्थायी शान्ति हो विधिभूत शासन हो जनताले खोजेको चाहे अनुसारको सर्भिस डेलिभरीको कामहरू गर्न सकेको भए हुन्छ त्यो पनि छैन कि अनि जता जतै जा यो पुरै यो सत्ताको लागि होइन जथाभावी गर्ने लुचाचुरी गर्ने सम्झाङ भयो भयो यो यो चाहिँ अब कुरा उसो त बागमती गण्डकी र कडाली प्रदेश सरकारले लामो पूर्णता पाए नयाँ सत्ता समीकरण अनुसार मन्त्रालय भागभण्डामा सकस हुँदा लामो समय प्रदेश सरकार बिजनेस विहीन बने दलहरू बीच भागभण्डा नमिल्दा सबै जसो प्रदेश सरकारले मन्त्रालयको संख्या नै बढाएका छन् कतिले मन्त्रालय फुटाएर पनि भागवण्डाको अङ्क गणित मिलाए राजनैतिक विश्लेषक डाक्टर डिल्ली खनालले नेताहरूको व्यवस्थापनका लागि प्रदेश सभाका नाममा माथि उल्लङ्घन हुने गरेको बताए उनले भने संविधान र अहिलेको चाहिँ नियम लाई उल्लङ्घन गर्ने संहिताप्रति प्रश्न गरिरहेको बेलामा सबै राजनैतिक दाउपेक सत्तामा जाने सत्ता टिकाउने त्यो वैधानिक वा अवैधानिक जुन हिसाबले पनि भन्ने जुन किसिमको छ यसले चाहिँ साह्रै नराम्रो सन्देश मुलुकलाई चाहिँ अझ थप राजनैतिक अस्थिरतामा धकेल्ने र मान्छेहरूको चाहिँ यो संहिताप्रतिको अविश्वास चाहिँ झन् त्यसको औचित्यता नै त के हो त भनेर प्रश्न गर्ने एउटा थप स्थिति पैदा भएको छ भन्ने मलाई लाग्छ संहिता कानुनी भएसँगै प्रदेशको राजनीतिमा केन्द्रको हस्तक्षेप जिस प्रदेश का महत्वपूर्ण विषय निर्णय केन्द्र को निर्देशन में होने करतीसम कि प्रदेश को विवास का निर्णय में केन्द्र को निर्देशन कूर्न पर्ने बाध्यता संघीयता जानकार डा रुद्र शर्मा प्रदेश सरकार मथि केन्द्र को हस्तक्षेप अंत्य नए संघीयता को मर्म प्रहार होने तर्क कर प्रोभिन्सियल क्यारेक्टर भइसकेको ठाउँमा प्रदेशको चाहिँ नि हस्तक्षेप त्यति धेरै हुँदैन तपाईँले भारतकै हेर्नुभयो भने पनि भारतमा अब प्रान्तीय पोलिटिक्समा केन्द्रको हस्तक्षेप यहाँ जस्तो हुँदैन यहाँ चाहिँ अब प्रदेशहरू लगभग केन्द्रको सेटेलाइटको रूपमा मात्रै अहिले रहिरहेको अवस्था हुँदाखेरि सानो तिनो डिसिजन पनि प्रदेश तहमा गर्दाखेरि केन्द्रकै के मुक्ता पनि केन्द्रकै हुने चाहिँ नि यो परिपाटी छ तर संविधानको अपेक्षा र डिजाइन संघीयताको मर्म अनुसार हामीका तीन तहका सरकार छन् स्थानीय सरकारको हकमा जति स्वायत्त उनीहरू छन् प्रदेशमा त्यस्तो छैन संघ र स्थानीय तहको बीचमा रहेको प्रादेशिक संरचना यी दुई तह बीचको चेपुवामा परे जस्तो देखिएको छ प्रदेश आफैले निर्णय गर्न नसक्दा कतिपय समस्याहरू उब्जिएका छन् भने धेरै जसो समस्या संघको मुख ताक्दा सृजना भएका हुन् दल र तिनका शीर्ष तहमा संघीय संरचना बारेको बुझाइ प्रष्ट नभएसम्म र केन्द्रीकृत मानसिकतामा परिवर्तन नआएसम्म संघ पानी पर्दा प्रदेशले पनि छाता ओढ्ने विडम्बना युक्त अवस्थाको अन्त्य हुन सक्दैन रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व कान्तिपुर सविस्तार लगातारको वर्षाका कारण नेकपा एमाले सिराहाको विष्णुपुर सदै अम्बासमा आयोजना गर्न लागेको बहुप्रतीक्षित सचिवालय बैठक स्थगित गरेको छ बैठकका लागि सबै तयारी भए पनि लगातारको वर्षाका कारण बैठक स्थगित गरिएको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो सार्वजनिक कार्यक्रम गर्ने तयारी पनि रहेकामा मौसमका कारण बैठक र कार्यक्रम हाललाई स्थगित गरेको उहाँको भनाइ छ एमाले सचिव भट्टराईका अनुसार पार्टीको चौथो महाधिवेशन आयोजना गरिएको घरमा चौतिस वर्षपछि सचिवालय बैठक आयोजना गर्न थियो एमाले अध्यक्ष केपी शर्मा ओली बैठकमा सहभागी हुन विराटनगर पुगिसक्नु भएको थियो दुई हजार छ्यालिस सालमा सो स्थानमा तत्कालीन नेकपा मालेको भूमिगत रूपमा भदौ नौदेखि चौध गतेसम्म चौथो महाधिवेशन सम्पन्न भएको थियो यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा आफ्नो पार्टीले स्पष्ट बहुमत सिद्ध गरेर सरकार गठन गर्ने दावी गर्नुभएको छ विराटनगर विमानस्थलमा आज पत्रकारसँग कुराकानी गर्दै उहाँले बहुमतका लागि चाहिने सडचालिस सीट भन्दा बढी एमाले सिद्ध गर्ने बताउनुभयो कोशी प्रदेशमा देखिएको राजनीतिक अस्थिरता गठबन्धनमा आबद्ध दलहरूको कुवृद्धिको परिणाम भन्दै उहाँले अदालतले नै सरकार गठन गरेको मिलेन भनिसकेपछि सरकार काम चलाउ भएको पनि भन्न नमिल्ने बताउनुभयो यो त गठबन्धनको दुर्बुद्धि र अलोकतान्त्रिक असंवैधानिक क्रियाकलापको कारणले यो अस्थिरता आएको न हो नत्र भने नबनेको सरकार बनाए भन्ने सभामुखले भोट हालेर असंवैधानिक क्रियाकलाप गर्ने गराउने सभामुखलाई राजीनामा गरेर संकट खडा गर्ने यस खालका कुराहरू त सत्ता पक्षले गठबन्धनले गरेर समस्या आएको न हो अब अदालतले फैसला गरेर बन्दै नबनेको सरकार बनेकै मिलेन भनेपछि त त्यो त सरकार बन्दै बनेन नि नबनेको सरकारले काम चलाउ हुन्छ लगानी बोर्डले चारवटा जलविद्युत परियोजनाका लागि कुल छत्तीस अर्ब सैतिस करोड़ रूपियाँ बराबरको लगानी स्वीकृत गरेको छ बोर्डको आज अवसरको बैठकले रोलवालिङ खोला छुजुङ खोला दाना खोला र सानीफेरी जलविद्युत परियोजनाका लागि कुल छत्तीस अर्ब सैतिस करोड़ रूपियाँ बराबरको लगानी स्वीकृत गरेको हो बैठकले तमोर जलाशय जलविद्युत परियोजना कार्यान्वयन अघि बढ़ाउने सम्बन्धमा हालसम्मको विकासक्रमको समीक्षा गर्दै परियोजनाको भावी कार्यदिशा सम्बन्धी सुझाव पेश गर्न उच्च समिति गठन गर्ने पनि गरेको छ त्यस्तै दाङको राजपुर गाउँपालिकामा गा, दुई सय पैंतालिस मेगावाट र बीस मेगावाट ब्याट्री क्षमताको सौर्य ऊर्जा परियोजनाको अध्ययनका लागि डोलमा हिमालयन ला इनर्जीलाई अध्ययन अनुमति पत्र दिने निर्णय गरेको छ बाँकेको कोहलपुर कपिल को वस्तुको बाणगंगामा दुई सय पचास मेगावाटको सौर्य ऊर्जा विकासका लागि अध्ययनकर्ता राईजन इनर्जी कम्पनीबाट पेश भएको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदनलाई बोर्डले जानकारीका लागि दिएको छ बोर्डले माथिल्लो कर्णाली जलविद्युत परियोजना को सम्बन्धमा सर्वोच्च अदालतबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयनका लागि मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्ने निर्णय समेत गरेको छ बोर्डको बैठकले ग्रीन क्याल्सियम नाइट्रेट फर्टिलाइजर फ्याक्ट्री स्थापना सम्बन्धमा अध्ययनका लागि मलेशिया स्थित रेनीकोला एसडीएनबीएसडीसँग गरिने समझदारीको मस्यौदा पनि स्वीकृत गरेको छ ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग जिल्ला प्रशासन कार्यालय सुनसरीले धरानमा निषेधाज्ञा जारी गरेको छ जिल्ला प्रशासन कार्यालयले जातीय र धार्मिक साम्प्रदायिक हिंसा भड्किन सक्ने भएकाले आज राति बाह्र बजेदेखि भोलि राती बाह्र बजेसम्म बजे धरान उपमहानगरपालिकाका बीसओै ओड़ामा लागू हुने गरी निषेधाज्ञा जारी गरेको हो प्रमुख जिल्लाधिकारी ओम्कला पाण्डेका अनुसार धरानमा गोरू काट्न पाउनुपर्छ भनी सामाजिक सञ्जालमा प्रचार प्रसार गरिएको विषयको विरोधमा भोलि रयाली गर्ने भनी सूचनापछि सुरक्षा समितिको बैठकले निषेधाज्ञा जारी गरेको हो पाण्डेका अनुसार धरान उपमहानगरपालिका प्रवेश गर्ने पश्चिम बाटो बाराहा क्षेत्र नगरपालिकाको झण्डा चोकदेखि धरानतर्फको क्षेत्र रामधुनी छ र बाराहा क्षेत्र तीन नहडा चोकदेखि धरानतर्फको क्षेत्र इटहरी बीस तरहरा पानी पियादेखि उत्तर केराबारी गाउँपालिकाबाट धरान प्रवेश गर्ने क्षेत्र धनकुटाको सांगुगढ़ी छ भेडेटारबाट धरानतर्फको क्षेत्र निषेधाज्ञा जारी गरिएको हो यसैबीच धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले आपसी सद्भाव भाइचारा र एकता कायम गर्नका लागि नगरवासीमा अपील गर्नुभएको छ एक अपील प्रकाशित गर्दै उहाँले कुनै पनि प्रकारको सामाजिक अन्तर सम्बन्ध खलबलिने गतिविधि नगर्न अनुरोध गर्नुभएको छ त्यस्तै धरानमा धार्मिक तथा सांस्कृतिक विवादले सामाजिक सद्भाव विथुलिन सक्नेतर्फ चिन्ता व्यक्त गर्दै धरानका पूर्व प्रमुख र उपप्रमुखले संयुक्त अपील मार्फत सामाजिक सद्भाव कायम राख्न आह्वान गरेका छन् यसैबीच विभिन्न राजनीतिक दलहरूले विज्ञप्ति जारी गर्दै सामाजिक र धार्मिक सद्भाव कायम राख्न आह्वान गरेका छन् चेतनाको कमी र अभिभावकै लापरवाहीका कारण तराईका बालबालिकामा कुपोषणको समस्या देखिएको छ आर्थिक रूपले सम्पन्न र मध्यमवर्गका परिवारका बालबालिकामा पनि कुपोषणको समस्या देखिएको वीरगंज स्थित पोषण पुनस्थापना गृहले जनाएको छ गृहकी कार्यक्रम व्यवस्थापक सरिता यादवले कतिपय परिवारमा केही वर्ष अघि बालबालिकामा कुपोषण देखिएकामा हाल आएर फेरि अन्य बालबालिकामा पनि कुपोषणकै समस्या देखिउनु अभिभावकको लापरवाही भएको बताउनुभयो सन् दुई हजार 14 को मे चौधबाट सञ्चालनमा आएको सो गृहमा गत असार मसान्तसम्ममा तीन हजार चौविस कुपोषित बालबालिका उपचारका लागि भर्ना भइसकेका छन् तीमध्ये एक हजार छ सय तेइस बालक र एक हजार चार सय एक बालिका छन् कुलमध्ये छ महीना उमेरसम्मकामा दुई सय छैसठी छदेखि चौबीस महीना उमेरसम्मका एक हजार आठ सय चौवालिस पच्चीसदेखि साठी उमेर उमेरसम्मका सात सय र त्यसमारेका दुई सय चौध बाल बालिका छन् तीन हजार वर्षाका मात्रै एक हजार सात सय तीस बाराका आठ सय उनासी रौतहड़का एक सय छयासी सर्नाईका चौवालिस महोतरीका एघार मकवानपुरका सात धनुषा चितवन र झापाका दुई दुई र भारतका एक सय एकसठी जना छन् उपचार गरिएका मध्ये दुई सय पाँच जनालाई साधारण पाँच सय बीस जनालाई मध्यम र दुई हजार दुई सय कड़ा खालको कुपोषण भएको पो थियो यस अवधिमा गृहमा उपचार गरिएका एघार कुपोषित बाल मृत्यु समेत भएको छ ग्रीसमा अपहरणमा परेका तीनजना नेपालीलाई सकुशल उद्धार गरी नेपालमा फिरौती रकम लिने चारजनालाई केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पक्राउ गरेको छ सीआईबीले धनकुटाका बत्तीस वर्षीय शिवराज कुंवर काठमाण्डु तारकेश्वरका रामेश्वर अर्याल कपिल वस्तुका प्रकाश बेलवासे र पर्वतका दिलबहादुर थापालाई फिरौती रकम सहित पक्राउ गरेको हो वैदेशिक रोजगारीको सिलसिलामा सर्बिया पुगेका एक महिला र दुई पुरुषलाई ग्रिस प्रवेश गर्ने क्रममा पाकिस्तानी नागरिक तथा तिनका सहयोगीले अपहरण गरेका थिए अपहरणमा परेका तीनैजना वैदेशिक रोजगारीको सिलसिलामा सर्बिया गएको र त्यहाँको रोजगार तथा तलब सुविधा चित्त नबुझेपछि लुकीछिपी छिपी ग्रीस जाने क्रममा अपहरणमा परेका थिए उनीहरूलाई अपहरण गरे लगतै हिन्दी भाषा बोल्ने ती व्यक्तिले व्हाट्सएप मार्फत परिवारलाई सम्पर्क गरी पन्ध्र हजार युरो फिरौती मागेका थिए पीड़ितका परिवारले अपहरणकारीले भने बमोजिम नेपालमा रहेका विभिन्न व्यक्तिलाई एक्काइस लाख पचहत्तर हजार रूपियाँ बुझाएका थिए दुर्घटनामा संलग्न नेपालीहरूलाई सीआईबीले काठमाण्डुको गौरीघाटबाट विरोधी सहित पक्राउ गरेको हो पक्राउ परेका चारजनालाई नै अपहरण तथा शरीरबन्धक मुद्दामा म्याद गरी अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग सरकारले तमोर जलाशयुक्त आयोजनाको सम्झौता अवधि लम्ब्याएको छ प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष सुपन दाहालको अध्यक्षतामा बसेको बोर्डको पचपन्नौ बैठकले तमोर जलाशयुक्त आयोजनाको सम्झौता रद्द गर्नुपर्ने चरणमा पुग्दा पनि अवधि लम्ब्याउने निर्णय गरेको हो प्रधानमन्त्री दाहालको आसन चीन भ्रमणलाई ध्यानमा राखेर चिनिया कम्पनी पावर चाहनाले बनाउने भनिएको सात मेगावाट क्षमताको तमोर जलाशयुक्त आयोजनाको अवधि लम्ब्याएको हो लम्बाएको छ को बैठकले सो आयोजनामा हालसम्मको विकासक्रमको समीक्षा गर्दै परियोजनाको भावी कार्यदिशा सम्बन्धी सुझाव पेश गर्न उच्च स्तरीय समिति गठन गर्ने निर्णय गरेको बोर्डका प्रवक्ता अमृत लोमसालले जानकारी दिनुभयो अब अन्तर्राष्ट्रिय प्रसंग अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प धरोटीमा रिहा हुनुभएको छ जर्जियाको फुलटन काउन्टी जेलमा आफ्नो गिरफ्तारी दिनुभएका ट्रम्प धरोटीमा रिहा हुनुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन् ट्रम्पको धरोटीका लागि दुई लाख अमेरिकी डलर तोकिएको थियो उहाँ विरूद्ध सन् दुई हजार बीसको चुनावमा पराजयको नतिजा उल्टाउन खोजेको अभियोगमा मुद्दा चलिरहेको छ यही महिनाको शुरूआतमा जर्जियाका एक अभियोजकले रिपब्लिक नेता एवं पूर्व राष्ट्रपति ट्रम्प सहित उहाँका अन्य सहयोगी विरूद्ध पराजयको नतिजा उल्टाउन खोजेको आरोप लगाएका छन् ट्रम्पले अदालतमा गिरफ्तारी दिएको बीस मिनटमा रिया हुनुभएको रोयटर्सले जनाएको छ यस वर्ष ट्रम्पले अदालत वा संघीय अधिकारी सामू गिरफ्तारी दिनुभएको यो चौथो पटक हो यसअघि उहाँ विरूद्ध फौजदारी मुद्दा चल्दा तीन पटक अदालतमा हाजिर भइसक्नु भएको छ विश्वका पाँच विकासशील मुलुकको ब्रिक्स समूहमा उदाउँदो अर्थतन्त्र भएका अन्य छ मुलुक पनि समावेश हुने भएका छन् ब्रिक्समा अर्जेन्टिना इजिप्ट इरान इथियोपिया साउदी अरब र संयुक्त अरब इमिरेट युवेलाई सामेल गर्ने निर्णय गरिएको हो चीनले सदस्यता बढ़ाउने विषयलाई निकै जोड़ दिएको थियो चीनिया राष्ट्रपति सी चिनफिङले यस क्षणलाई ऐतिहासिक रूप भएको पश्चिमा मुलुकको ब्लकलाई कड़ा टक्कर दिने उद्देश्यका साथ ब्रिक समूह रहेको भान हुन्छ पश्चिमा मुलुक विरूद्धको शक्ति स्थापित गर्ने चीन र रूसको प्रयासलाई यस कदमबाट ठूलो सहयोग पुगेको छ ब्राजिल रूस भारत चीन र दक्षिण अफ्रिका सम्मिलित ब्रिक्समा सहभागी हुन विभिन्न बाइस मुलुकले गरेको औपचारिक आग्रहमा तत्काल छवटाको सदस्यता स्वीकार गरिएको हो विश्व शान्ति तथा विकासका निम्ति भनिएको ब्रिक्समा अन्य मुलुकलाई पनि सहभागी गराउँदै शक्तिशाली बनाउने लक्ष्य छ अमेरिकाको प्रभुत्व रहेको विश्व राजनीतिको परिदृश्य नै परिवर्तन गर्न चीन र रूसले गरेको प्रयासमा पश्चिममा ब्लकमा नरहेका तथा विभिन्न प्रतिबन्धको सामना गरिरहेका मुलुक ब्रिक्समा सामेल भएका हुन् विश्वमा शक्तिशाली वैकल्पिक निर्माण गर्दै संयुक्त राष्ट्र संघ का नाममा पश्चिमा शक्तिको एकाधिकारलाई चुनौती दिनु नै यस कदमको निचोड़ देखिन्छ सा। बेलायतको साओस चाइना इन्स्टिच्यूटका निर्देशक स्टीभ संघ भन्छन् यो चीनको सक्रियतामा भएको गठबन्धन हो ब्रिक्समा सदस्यता लिएका मुलुकको समान उद्देश्य वा सरकार सञ्चालनको पद्धति सिद्धान्त मिल्न नसकेका का कारण यसको सहकार्यबाट कुनै प्रभाव नपर्ने निर्देशक संघको दावी चीनले निरंकु सत्ता सञ्चालन गरिरहेका मुलुकलाई सुरक्षित वैकल्पिक विश्व दिन खोजेको आरोप समेत संघले अमेरिका र पश्चिमा मुलुकले जस्तो नागरिकलाई अधिकार स्वतन्त्रता दिनुपर्ने शर्त नरहेकाले निरंकु शासन सत्ता ब्रिक्स तर्फ जाने संघको भनाइ छ दक्षिण अफ्रिका राष्ट्रपति सिरिल रामाफोसाले आगामी दिनमा अन्य सदस्य पनि थप्ने योजना रहेको स्पष्ट पार्नु भएको छ जसका लागि संस्थापक पाँच मुलुकले मापदण्ड तयार पार्ने दक्षिण अफ्रिका राष्ट्रपतिको भनाइ छ अमेरिकाले ब्रिक्सको पछिल्लो सदस्यता विस्तारका विषयमा सामान्य प्रतिक्रिया दिने प्रयास गरे पनि यसले वाशिङटनलाई हल्लाएको बीबीसीको टिप्पणी छ अमेरिकी राष्ट्रिय रक्षा सल्लाहकार जेक सुनले अमेरिका वा संयुक्त राष्ट्र संघको भू राजनीतिक प्रतिस्पर्धीका रूपमा ब्रिक्सलाई हेर्न नसकिने टिप्पणी गरेका छन् उनले यस कदमलाई आलोचनात्मक रूपमा विश्लेषण गर्नुपर्ने समेत बताए ब्राजिलले ब्रिक्स भित्र अलग्गै मुद्रा संचालनको प्रस्तावलाई समेत गम्भीरताका साथ उठाएको छ सा। भारतले अमेरिका संघको मित्रतालाई कायम गर्ने गरी केही फरक मत राखे पनि ब्रिक्स आफ्नै गतिमा गएको छ एक अर्काको चासो र राष्ट्रिय स्वार्थको सम्मान गर्ने बताउँदै ब्रिक्सले समझदारीमा आफ्नो शिखर सम्मेलनको अन्त्य गरेको छ भने उदयको सन्देश समेत प्रवाह गरेको छ रेडियो कान्तिपुरका लागि अब खेल प्रसंग नेपालले महिला टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजको फाइनलमा हङकङसँग प्रतिस्पर्धा गर्ने भएको छ चार देश सम्मिलित सिरिज अन्तर्गत आज भएको खेलमा नेपाल घरेलु टोली मलेसियासँग छ विकेटले पराजित भए पनि फाइनल पुगेको हो बायोमास ओभल मैदानमा पहिले ब्याटिङ गरेको नेपालले अठार अठार ओभरमा छोट्याइएको खेलमा सात विकेट गुमाई तिरासी रन बनाएको थियो वर्षाका कारण केही बेर खेल प्रभावित भएपछि दुई ओभर घटाइएको थियो टक ओर्थ लुइस पद्धतिका आधारमा मलेसियाले चौरासी रनको लक्ष्य सोह्र दशमलव दुई ओभरमा पूरा गर्यो नेपाल हङकङ र मलेसियाले समान दुई दुई खेल जिते पनि रन रेटका रेटमा मलेसिया भन्दा नेपाल र हङकङ अगाडि छन् रोबिन लिग का आधारमा भएको प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ त्यस्तै भोलि नै तेस्रो स्थानका लागि मलेसिया र कुवेत बीच प्रतिस्पर्धा हुनेछ एसियाली खेलकूदको उन्नाइसौं संस्करणमा बक्सिङबाट तेह्र नेपाली खेलाड़ीले चुनौती पेश गर्दैछन् नेपालले एसियामा बक्सिङबाट पहिलो पटक सबैभन्दा बढ़ी छ महिला र सात पुरूष खेलाड़ी छनौट गरेको छ यी खेलाड़ी हाल छिमेकी देश भारतमा बन्द प्रशिक्षणमा छन् नेपाली बक्सरले सोरोम संस्करणपछि भित्र नसकेको पदकको आशा यसपटक गरिएको छ एक रिपोर्ट गत साउन एघार गते भारत गएका खेलाड़ी अर्को साता नेपाल फर्कदैछन् पुरूषतर्फ एकाउन्न केजीमा रविन थापा सन्ताउन्न केजीमा बुद्ध ग्याम्जो लामा त्रिसठी दशमलव पाँच केजीमा भूपेन्द्र थापा एकात्तर केजीमा दिपेश लामा असी केजीमा दीपक श्रेष्ठ बयानब्बे केजीमा रविन नेपाल र रव बयानब्बे केजी भन्दा माथि आशिष दुवाड़ीले नेपालको प्रतिनिधित्व गर्नेछन् यस्तै महिलातर्फ पचास केजीमा सुषमा तामाङ चौवन्न केजीमा मिनु गुरूङ सन्ताउन्न केजीमा चन्द्रकला थापा साठी केजीमा संगी सुनार छैसठी केजीमा विनिता थापा मगर र पचहत्तर केजीमा सरस्वती राणाले नेपालबाट चुनौती पेश गर्नेछिन् बक्सिङका पाँच खेलाड़ीसँग मात्रै एसिया अनुभव छ तीनजना त अन्तर्राष्ट्रिय रिंगमा पहिलो पटक उत्र सुषमा गत वर्ष थाइल्याण्डको ब्याङ्ककमा सम्पन्न एएसबीसी एसियन एस अण्डर ट्वेन्टी टू बक्सिङ च्याम्पियनशीपमा ऐतिहासिक रजत पदक विजेता हुन् बाह्र वर्ष अघि चीनको ग्वाङझाउमा भएको सोह्रौं संस्करणको एसियार्डमा बक्सिङबाट दीपक महर्जनले नेपाललाई काश्य पदक दिलाए त्यस पश्चात नेपाली बक्सिङ एसियार्डमा सहभागितामा मात्रै सीमित बन्दै आएको छ एसियार्डमा डेब्यू गर्न लागेका बुद्ध ग्याम्जो लामा भन्छन् बक्सिंग खेल आगामी असो सात पंद्रह गतेम भारत को पंजाब इंस्टीच्यूट अफ स्पोर्ट्स पटियाला दीपक महर्जन संग प्रवीण तुलाधर राज प्रशिक्षक शिव सिंह राष्ट्रीय टोली

नेपालले एसियाडमा पदकको खाता दशौं संस्करणमा खोलेको थियो सन् उन्नाइस सय छयासीमा दक्षिण कोरियाको राजधानी सोलमा भएको एसियन गेम्समा बक्सिङबाट चार कांश्य पदक नेपालले जित्यो नेपाली बक्सर दल बहादुर राणा मगर तुल बहादुर थापा सुशील पोखरेल र मनोज बहादुर श्रेष्ठले काश्य जिते सोही संस्करणमा तेक्वान्दोबाट नेपालले चारै काश्य हात पार्यो तेह्र स्वर्णका लागि नेपाली बक्सरले यसपटक एसियार्डमा चुनौती पेश गर्दैछन् हस् त यी कान्तिपुर डायरीको यो बुलेटिन हिँड सकिन्छ राति आठ बजे सेक्युरिटी एण्ड क्राइम डायरी हुनेछ अहिलेलाई मनिष र म पार्वता आज्ञा माग्छौ नमस्कार